दर्शकवृन्द नमस्कार, विशेष सन्दर्भमा यहाँलाई हार्दिक स्वागत छ। म कुलचन्द्र विष्ट। आज हामी कुराकानी गर्दैछौँ नेकपा एकीकृत समाजवादीका नेता मेटमरी चौधरीसँग। मानेजी, कार्यक्रममा स्वागत छ। नमस्ते। आरामै हुनुहुन्छ? दौडधुप बडो छ यो दुई दिनदेखि, तपाईँहरूको पनि पार्टी फुट्न लाग्यो क्या हो? होइन, हाम्रो दौडधुप छैन, त्यस्तो लाग्यो। हामी आफ्नै आफ्नै ठाउँमा छौँ, रिल्याक्स मोडमै। यद्यपि के हो भनेर आज संसदीय दलको हामीले बैठक राखेका थियौँ। हामी कुल संसदभित्र 18 छौँ, 18 माननीयहरूको उपस्थितिमा विभिन्न विषयमा छलफल गरेका छौँ। त्यसैले त्यस्तो हतारिनुपर्ने दौडधुप एकदम त्यस्तो केही पनि छैन। तर घटनाक्रम छिटो विकास भइरहेछन् होइन? जस्तो नेपाल समाजवादी पार्टी नेसपा फुट्यो, जसपाको अलिअलि विवाद थाहा थियो, त्यस्तो अपेक्षित अवस्था थिएन, फुट्यो। अब नागरिक उन्मुक्ति पार्टीको हालत त्यस्तै छ। अब एउटा च्याप्टर, जुन वैकल्पिक समीकरणको चर्चा भइरहेको च्याप्टर, यसले क्लोज गर्यो जसपा फुट्यो भन्दै गर्दा कतै कतै शनै शनै त्यो त तपाईँहरूकोतिर आए जस्तो देखिन्छ फेरि। होइन, यस्तो मान्छेहरूले अनुमान गर्ने कुरा यो होला भन्ने हल्ला फिजाउने कुरा, प्लानिङको साथ भन्ने कुरा एउटा होला। तर हामी भर्खरै पार्टी निर्माण गरिरहेछौँ, भर्खरै 2-2.5 वर्षकै वरिपरि छौँ, अनि फेरि विभाजन गर्नुपर्ने, विभाजित हुनुपर्ने, त्यो कुनै पनि हामी पार्टीसँग जोडिनुभएका कसैको पनि त्यो खालको मनोविज्ञान छैन, त्यो खालको रहर पनि छैन। तर पनि हल्ला गर्छौँ, त्यस्तो केही छैन। अब हिजो त्यो भयो होइन, आज वर्षमान पुनले तपाईँहरूको सम्मानित नेतालाई निवासमै गएर भेटेको अवस्था छ, अनि उहाँलाई 5 सांसदै पुऱ्याइदिन्छु भनेर उहाँले चाहिँ कमिटमेन्ट गर्नुभयो भन्ने खालका खबरहरू आइरहेका छन्। अब सँगसँगै तपाईँहरूले संसदीय दलको बैठक पनि राख्नुभयो होइन, यी विषयमा छलफल भयो होला, के भइरहेको त यो? यस्तो छ अब राजनीति, अब सफात राजनीति, नैतिकताको राजनीति नभएपछि दाउपेचको राजनीति हुन्छ, षड्यन्त्रको राजनीति हुन्छ, डिभाइड गर्ने राजनीति हुन्छ, अरूलाई छक्क्याउने झुक्क्याउने राजनीति हुन्छ। यो जब सफात राजनीति, नैतिक मूल्य मान्यताको राजनीति विलय भएपछि यस प्रकारको राजनीतिहरू सत्तामा आउँछ। अहिले आएको त्यही हो, त्यो बाहेक केही होइन। र फेरि आज म यहाँको टेलिभिजन मार्फत, हामी 10 सांसदहरू एक ठाउँमा छौँ, यहाँ कुनै नेताले अब मसँग यति छ, उसँग यति छ, त्यो होइन। हामी नेताको गोजीको मान्छे होइन नि त, पकेटको मान्छे होइन नि त। 10 सांसद हामी एक ठाउँमै छौँ, त्यो कसैले पनि हामीलाई अथवा हाम्रो हेड काउन्ट गरेर उसले उचाइ लिने कुरा होइन, यो र त्यो भन्ने कुरा यो सम्भव छैन। यसको पनि हामीले कुरा गरेका छौँ, घोर भर्त्सना पनि गरेका छौँ। यस्तो आइन्दा कुनै पनि नेताले यस्तो बोल्नु हुँदैन, गर्नु हुँदैन भन्ने कुरा हो। र जहाँसम्म अब अर्थमन्त्री हुनुहुन्छ, हाम्रो पूर्व प्रधानमन्त्री हुनुहुन्छ सम्मानित नेता, अब राजनीतिक लेभलमा कुराकानी हुनसक्छ, तर एक विषयलाई लिएर पार्टी विभाजन हुने कुरा, फेरि समाजवादी पार्टी टुक्रिने कुरा, यो चाहिँ हुँदैन। तर हेर्नुहोस् है, ठ्याक्कै नि दृश्य नि, अब ठ्याक्कै त्यहाँ पनि पार्टी फुट्नुको कारणमा राजेन्द्र श्रेष्ठ, अशोक राईहरूले के भनिरहेछन् भने, यो स्थिति यस्तो बनिसकेको थियो कि नयाँ वैकल्पको तयार हुँदै थियो, अब जसपाका चाहिँ उपेन्द्र यादवले पार्टी नै फुटाउन सक्ने स्थिति थियो, यो सत्ताबाट ब्याएको हुने स्थिति थियो भनेर रिजन दिए। तपाईँहरूको पनि माधव कुमार नेपाल अथवा तपाईँहरू अब हामी ब्याक हुन्छौँ भन्ने यस्तो कुरा गर्नुहुन्छ प्रष्ट रूपमा। झलनाथ भनाल चाहिँ यो गठबन्धन अझै बलियो भयो, अब चाहिँ वाम एकताको तर्फमा जानुपर्छ भन्नुहुन्छ। ठ्याक्कै जसपाको जस्तै स्वर सुनिन्छ तपाईँहरूको पनि? होइन, त्यस्तो हुँदैन। अब मैले फेरि पनि भन्छु, हामी 10 सांसदहरू एकतिर छौँ, एक ढिक्का छौँ, एकताबद्ध छौँ, भनेपछि पार्टी विभाजनको लागि सांसदहरू चाहिने हो। त सांसद एकजना पनि कतै नभएपछि विभाजनको सम्भावना कसरी हुन्छ? विभाजन भन्दा पनि यो चाहिँ मिल्ने भन्दा मिल्नेतिर गयो एमाले भन्दै गर्दा मिल्ने खालको अर्को बाटो पनि त हुन्छ नि। झलनाथ कंवरको पछिल्लो अवधिमा राम्रो गतिविधि देखिएको छैन,
अब आफ्नो कमान्डर भएर जानुभएको छ, एउटा सिङ्गो निर्वाचन क्षेत्रमा 408 भोट ल्याउने कुरा, 1200 पार्टीको संरक्षित सदस्य छ, 408 भोट ल्याउने कुरा हुन्छ, कमान्डर झलनाथ खनाल हुने कि त उहाँले भोट बेच्नुभयो, यदि बेच्नु भएन भने कि एकदम अनपपुलर, उहाँले कसैले विश्वासै मानेन, उहाँले पत्याइ कसैले पत्याएन भन्ने निष्कर्ष दिँदा हो नि। 1200 पार्टीको संरक्षित सदस्य भोट आउँछ 408 भन्नुले यो किन आयो भनेको दुईवटा निष्कर्ष निकाल्नु मिल्छ कि उहाँ सबै एमआलएले भोट हाल्न लागिदिनु हो कि उहाँ एकदमै अनपपुलर हो, उहाँ एक्सपायर भइसक्नु भएको छ, यो ठाउँमा हामीले पुग्नु पऱ्यो नि त। अनि उहाँकोले ठुला ठुला कुरा गरेर हुन्छ, मिल्दैन यसको कुरा गरेर। रिडिङ के हो त तपाईँहरूको त यो विषयमा? न यो विषयमा उहाँले पार्टीलाई कमजोर बनाउनको लागि जस्तै माधव नेपाल अहिले उज्यालो अहिले कति भएको छ, अहिले 5:30 बज्यो, दिनको 5:30 बज्यो भन्नुभयो भने सत्य कुरा त यही होला नि, तर उहाँले अहिले रातिको 5:30 बज्या छ भन्नुहुन्छ भनेपछि इगो राजनीति त इगोको राजनीति गर्ने होइन नि त, झुङ्गाको लडाइँ। माधव नेपाल यो बोल्यो त्यसैले म यो बोल्नै पर्छ, माधव नेपाल गठबन्धनमा छ त्यसैले म गठबन्धनभन्दा बाहिर बसेर कुरा गर्नुपर्छ, यो त धेरै बच्चा बच्ची कुरा होइन र। तपाईँको कार्यकर्ताले चाहिँ के बुझ्ने त, यो बाध्यकता हुँदैछ गठबन्धनमै रहेर यो गठबन्धन अझ बलियो भनेर बुझ्ने कि झलनाथ खनालले भने जस्तो अथवा चाहिँ माधव नेपालले भने जस्तो हामी यसमा चाहिँ असन्तुष्ट छ हामी नयाँ विकल्प खोजिरहेछौँ भनेर बुझ्ने के बुझ्ने? यस्तो छ, अहिले नेपालमा कम्युनिस्ट पार्टी भन्ने कोही छैन, यो कुरा एकदम सफासँग बुझ्नु पर्छ। केपी ओली पावरमा पुग्ने बित्तिकै संसद सक्न खोज्ने, प्रचण्डले एकपटक प्रधानमन्त्री बन्ने बित्तिकै खालि आन्दोलनप्रति नै बदनाम हुने गरी आफूलाई सुरक्षित गर्दै अनेक खालको समीकरण फेर्दै हिँड्ने पनि यो दुईवटा पात्र त नेपालको कम्युनिस्ट आन्दोलनलाई कमजोर त बनाउने भयो नि त। त्यो कारणले हामीले यो सबै चिजलाई सम्बोधन गर्दै नेपालको कम्युनिस्ट आन्दोलनप्रति पनि विमुख मान्छेहरूले नहुन्, यो धेरै बदनाम उठ्नै नसक्ने गरी बदनाम पनि नहोस्, यो सबै चिजलाई मध्यनजर गरेर हामीले मुभ गर्ने हो, हाम्रो अध्यक्षले अगाडि बढ्ने हो। तर हामीले भर्खरै पार्टी निर्माण गरेका छौँ, पार्टी पनि सानो छ, यही पार्टीको सम्मानित भनिएका नेताले अनि उल्टा उल्टा कुरा गरेर कम्तीमा उहाँ पनि उम्मेदवार हुनुभएको थियो जित्नु पर्थ्यो त, पार्टीको साख अहिले 10/11 हुन्थ्यो, आफूले नजित्ने अनि पार्टीमा खालि गन्जागोल खालि भार भैलो मचाउने गरी गतिविधि गर्न मिल्छ त? आफ्नो जे अवस्था छ त्यही अनुसारको भूमिका निर्वाह गर्नु नि। सम्मानित नेता त हामी सबैले मानेकै छौँ त, सम्मानित नेता भन्ने त्यो पद लिन रुचाउने तर बेठिक बेठिक मान्छेले डाइजेस्ट नहुने खालको गतिविधि गर्ने। अब हामीले पाँचजनाले गठबन्धनका कुरा गरिरहेको थियौँ, एमालेसँग लोकल लेभलमा तालमेल गर्नुहुन्छ अनि राजनीतिक दूरदर्शी कसरी हुन्छ? हिजोको दिनमा यही गठबन्धनका स्ट्रङ बनाउने कुरा गरिरहेको थियौँ, उहाँ अर्कोसँग कुरा गर्नुहुन्छ, काङ्ग्रेसलाई वर्गशत्रु भन्नुपर्छ भन्दै हुनुहुन्थ्यो, वर्गशत्रुको कुरा गरे भनेपछि यो त राजनीति अब उमेरले अलि पाएको हुनुहुन्छ होला, तर मलाई के लाग्दछ भने राजनीति कति नबुझे जस्तो मलाई लाग्छ। भनेको उहाँ ट्र्याकमा हिँड्न सक्नु भएन तपाईँहरूको पार्टी ट्र्याकमा? होइन, ट्र्याकमा त कसरी हिँड्नु, माधव नेपाल एउटा बोल्ने, पार्टीले एउटा नीति लिने, जुन नीति लिँदा पार्टी ठिक हुन्छ अनि त्यसको उल्टो उल्टो होइन, पूर्व जानुपर्ने बेला पश्चिम जाने, उत्तर जानुपर्ने ठाउँमा दक्षिण कुद्ने, त्यो तरिकाले त राजनीति हुँदैन नि त। तर अब यो ठ्याक्कै तपाईँले अस्ति यही कार्यक्रममा भन्दै भने जस्तै स्थिति त्यही भन्यो, यो गठबन्धन फुट्यो भने प्रचण्ड र ओलीले किनाराकृत हुने भए, अर्को कुरा यी साना पार्टीहरू फुटेर तिनीहरू मिल्यो भने एमाले पहिलो दल बन्ने खालको स्थिति पनि बन्यो, यसले चस्का चाहिँ तपाईँहरूलाई लागेको हो अरू पार्टी फुट्दै गर्दा? एमाले कसरी ठुलो दल हुन्छ अरू पार्टी? अब जालन नि त फुटेकाहरूलाई त त्यसो चाहिँ त्यहाँसम्म मिलाउने उनीहरूको सोच होला। एमाले नै अरू पार्टी चाहिँ फुटिराख्नुपर्ने, एमाले चाहिँ सिँगै रहिरहनुपर्ने हुन्छ, फुट्ने त तपाईँहरू फुटिसक्नु भयो, अब त फुट्ने ठाउँ छैन भन्ने छ नि त। काङ्ग्रेस त लार्जेस्ट पार्टी छँदैछ नि त,
यही कुरा त जुन कुरा अब एमालेमा हुन्न भन्दै हुन्छ त्यो कुरा काङ्ग्रेसमा पनि नहुन सक्छ। अनि मैले ठ्याक्कै कहाँ सङ्केत गरेँ भने मान्छेज्यू, जस्तो समाजवादीबाट पनि जो फुटेर गयो नि अधिकांश कम्युनिस्ट पृष्ठभूमि कि हुनुमा संयोग मात्रै कसरी मान्ने क्या आम नागरिकले, त्यो त रणनीतिक रूपमै त्यो चाहिँ हो भनेर भन्दै गर्दा सत्ता जोगाउनु त उनीहरूले त पार्टी त फुटाइदिने रहेछन्। अब हो पनि बुढाबुढीकै झगडामा पिल्सिरहेको छ नागरिक उन्मुक्ति पार्टी होइन, जसपा त अब औपचारिक रूपमै फुट्यो, नेसपा त्यही हालतमा हो, अब अलिकति बचेको तपाईँहरू हुनुहुन्छ। त्यो हुँदाखेरि त तपाईँहरूले चाहिँ अब तपाईँहरूकोमा पनि फेरि असन्तुष्टिहरू व्याप्त छन्, महाधिवेशनको कुरा छ, यसलाई कसरी अपवाद बनाउनुहुन्छ भन्ने कुरा यस्तो छ। जस्तै तपाईँको राजनीति अथवा तपाईँले खाने धाराको मुहान फोहर भयो भने त्यो तपाईँको धारामा मात्रै पानी फोहर आउँदैन हो नि, त्यो फोहर सबै धारामा बाँडिन्छ, जुन जुन धारा खोलिन्छ नि सबै धारामा आउने फोहरै पानी हो। अहिले नेपालको पोलिटिक्स बिग्रियो, त्यो हाम्रो कारणले होइन, शीर्ष नेता नेतृत्वको कारणले, उहाँहरूले लिने गतिविधिको कारणले पोलिटिक्स त बिग्रियो। 15-16 महिनामा हामीले 4 पटक त प्रधानमन्त्री फेरेका छौँ, पनि सेम सरकार त चेन्ज हो, 8-10-12 पटक त हामीले मन्त्रीमण्डल फेरेका छौँ। भनेपछि नेपाललाई लिड गर्ने पोलिटिसियनहरू, चाहे पार्टीका अध्यक्षहरू भन्नुहोस् चाहे प्राइम मिनिस्टर भन्नुहोस्, यहाँहरूको असक्षमताको कारणले मुलुकको राजनीति एउटा ठाउँमा पुग्यो अनि बिग्रिएको समग्र पोलिटिक्स बिग्रिएको छ। अनि तपाईँले नेकपा एमालेमा अथवा नेपाली काङ्ग्रेसमा या समाजवादी पार्टीमा राम्रो खोजी गर्नुभयो भने त्यो भेटिएला त भेटिँदै भेटिन्न नि त, अहिले भएको यही हो। अहिले सारा सबै पार्टीमा यहाँ कि अब रेशमलाल दाजुको पार्टी या दाई भाउजूकै बिचमा झगडा हुने भनेको यो कति पोलिटिक्स बिग्रिएको रहेछ, थाहै थिएन। अब जनता समाजवादी पार्टी अध्यक्ष बाहिर गएको बेला विभाजित भयो होइन, अब यो विभाजित हुन सक्छ सक्दैन त्यो आफ्नो ठाउँमा होला, तर एउटा निर्वाचन आयुक्त जस्तो मान्छेले अब संवैधानिक रूपमा कानुनी रूपमा त्यो व्यवस्था पनि छैन विभाजनको अहिलेलाई, त्यो चेप्टर क्लोज छ, तर निर्वाचन आयोगले नयाँ दलको लागि दर्ता भन्नाले मान्यता दिन्छ। भनेपछि हाम्रो मनोविज्ञान नै सबै करप्टेड भइसकेको छ, चाहे आयोगमा बस्ने मान्छे हौँ चाहे हामीले सरकार चलाउने मान्छे या म आफू सांसद, सबैको माइन्ड यति करप्टेड भइसकेको छ कि सारा करप्टेड माइन्डबाट निस्केका एक्सनहरू हामीले राम्रो स्वच्छताको खोजे हरियो देख्न खोज्ने होइन सफाको खोजी गर्ने सम्भव हुँदैन। मलाई भन्नुहुन्छ जस्तो अहिले नि समाजवादीमा एकीकृत समाजवादीमा तपाईँ अमरबहादुर र पाण्डे तिनजना चाहिँ माधव नेपालको पक्षमा, अरू बाँकी चाहिँ झलनाथ खनालको पक्षमा छन् भनेर नामै किटेर समाचार आइरहेको। आजको संसदीय दलको बैठकमा बाँकी सांसदले के भन्नुभयो? तपाईँले झलनाथ खनाल कमरेडले आफ्नो गाडीमा एउटा मात्रै सांसद राख्न मात्रै सक्नुभयो भने पनि ठुलो बहादुरी मान्नुपर्छ, उहाँसँग लाग्ने कुरा उहाँसँगको गुटमा जोडिने कुरा त छोडिदिनुहोस्। एकजना सांसद 10 जना सांसदमध्ये एकजना त अब हाम्रो अध्यक्ष नै हुनुपर्छ, बाँकी 9 जना सांसदमध्ये एकजना सांसद उहाँको गाडीमा बसेर उहाँले भनेअनुसारको कसैले गरिदियो भने त्यो ठुलो बाँकी मान्नुपर्छ। भनेको यो अहिले महाधिवेशन केन्द्रित घोचपेच मात्रै हो तपाईँहरूको पार्टी, त्यसैले यो बेकारका कुरा उहाँले अनावश्यक रूपमा धेरै ट्विस्ट गर्न खोजिराख्नु भएको छ। पार्टीले एउटा लाइन लिएर आउँछ उहाँले सधैँभरि विफल बनाउने कुरा, त्यसलाई युटर्न गर्ने कुरा, त्यो खालका कामहरू गरिराख्नु भएको छ। पार्टीका हरेक निर्णयलाई कमजोर बनाउने कुरा उहाँले वामपन्थी कुरा गर्नुहुन्छ, कम्युनिस्ट कुरा गर्नुहुन्छ, देखाइदिए त उहाँलाई चुनाव त हार्नुभयो, चुनाव काङ्ग्रेसले हराएको हो त उहाँलाई। अनि वामपन्थीको कुरा गर्नेहरूले एमाले त चुनाव जिताउनु पर्थ्यो नि त, पनि कति केटाकेटी जस्तो कुरा गर्ने, केटाकेटी जस्तो व्यवहार गर्ने, त्यो त्यसले पार्टीले कमजोर बनाइरहेको छ। किन त्यस्तो भइरहेको छ, के हो तपाईँहरू उहाँको नियतै अलिक सफा छ कि छैन होइन? नभए महाधिवेशनमा नेतृत्वको जुन प्रश्न छ त्यसमा जोडिन्छ, उहाँले स्पेस खोजिराख्नु भएको छ, तर मान्छेले हरेक
पार्टीको गतिविधिमा जुन धाँजो हाल्ने काम गरिराख्नु भएको छ, कुनै पनि नेता कार्यकर्तालाई मन पराएको छैन यो, कसैले मन पराएको छैन। अनि पार्टीलाई कमजोर बनाउने, कमजोर बनाउने गरी गतिविधि गर्ने, अनि महाधिवेशनपछि पार्टीमा स्पेस खोज्ने कुरा, स्पेस भेटिने कुरा हुन्छ, त्यो त हुँदै हुँदैन। त उहाँले यस्तो काम गर्नु हुँदैन। अब अहिले त उहाँ सम्मानित नेता हो, सम्मानित नेता भनेको सम्मानित स्थानमै हुनुहुन्छ नि त, त्यही खालले बस्नु पऱ्यो नि त। कि त प्रधानमन्त्री हुने रहरै छ, राष्ट्रपति हुने रहरै छ भने चुनाव जितेर आउनुपर्छ। यदि उहाँ धेरै पपुलर हो भने, अब यदि एमालेप्रति धेरै ठुलो मोह छ भने, अब यो उपनिर्वाचनमा उहाँले अब एमालेको तर्फबाट उम्मेदवार भए पनि हुन्थ्यो, अथवा एमालेको सहयोगमा समाजवादीको उम्मेदवार भए पनि हुन्थ्यो नि त। अनि गर्ने केही होइन, सक्ने केही होइन, त्यो ठाउँमा नपुग्ने, अनि फेरि बबन्दर मात्रै मचाउने, बवाल मात्रै मचाउने कुरा हुन्छ। यसले पार्टीको जीवनलाई कमजोर बनाउँछ। भनेको बरु प्रचण्डकै पार्टी फुट्छ, हाम्रो फुट्दैन भनेर? हाम्रो त कहीँ केही फुट्दैन। अब मान्छेको जीवन के हुन्छ भन्न सकिँदैन। जीवन जस्तै पार्टी पनि हो नि त, तर भोलि के हुन्छ भन्न सकिँदैन। तर आज 5-6 वर्ष 10-12 वर्ष वरिपरि हामीभित्र, हाम्रो पार्टीभित्र भर्खरै ग्रोइङ पोजिसनमा भइरहेको बेला, सबै नेता कार्यकर्ताहरू सिरियस भएको बेला अहिले पार्टीमा केही पनि हुँदैन। एक मन एकताको साथ, एकताबद्धको साथ हामी अगाडि बढ्छौँ। कोही कोहीले विश्लेषण के गर्छन् भने, अब एमाले उपनिर्वाचनमा क्लिन स्विप गर्यो, दुईतिरै जित्यो होइन, त्यसले चाहिँ वाम ध्रुव, अब तपाईँले भने जस्तो कथित वाम ध्रुव भनौँ, त्यो किनभने वाम नै छैनन् भन्दै गर्दा, त्यो ध्रुवको नेतृत्व हामी भयौँ भन्दै गर्दा, एमाले भन्दै गर्दा, तपाईँहरू टुक्रिएर जानुको औचित्य चाहिँ त्यसमा हरायो, त्यो हुँदाखेरि तपाईँहरूमाथि दबाव छ एउटा भन्ने प्रश्न छ। यस्तो छ, हामी अब यो क्रिटिकल पोजिसन सबैको, केवल यो हाम्रो मात्र होइन, आज नेकपा एमालेसँग एजेन्डा छैन, त्यो कारणले क्रिटिकल पोजिसनमा छ, लिगेसी छ, त्यस कारणले सेफ जोनमा छ। नेपाली काङ्ग्रेसले केही गर्ला भन्ने मान्छेलाई कुनै अपेक्षा छैन, तर बाबुबाजेदेखि मान्दै आएको पार्टी भएको कारणले किन छोड्ने भन्ने प्रश्न छ, त्यसरी सेफ जोनमा छ। माओवादी पार्टीप्रति अब कुनै न कुनै तरिकाले डे बाई डे डिक्रिजिङकै पोजिसनमा छ, यो सबै मान्छेले बुझेका छन्। तर ऊ प्रत्येक पटक समीकरण फेर्दै आफू प्रधानमन्त्री भइराख्ने, सत्तामा गइराख्ने, रहिरहने भएको कारणले ऊ के सेफ जोनमै छ होइन। तर आज हामी सानो छौँ, हो ठुलो छौँ भनेर भन्न मिल्छ त, मैले मेरो पार्टीले 10 सिट छौँ, सङ्घीय संसदमा जम्मा 18 जना छौँ, सानो सबैले सानो छौ तिमीहरू भन्छौ, र म आफू पनि सानो छौ भन्छु। हामी सानो छौँ तर त्यो कारणले मान्छेहरू आउँदैनन्, हामीसँग जोडिन चाहँदैनन्, किनकि सानो भनेर हेप्छ नि त सबै ठाउँमा, अझ थ्रेसहोल्ड काटे छैन, अझ हेप्छन्, लोकल लेभलमा सहभागी नै हुँदैन। तर हामी विद्रोह गरेको कारणले हाम्रा नेता, हाम्रा नेताको विषयमा कसैले पनि प्रश्न चिन्ह उठाउन नसक्ने भएको कारणले, र न्यू पोलिटिकल पार्टीहरू पनि अनेक झमेलामा फँसेको कारणले, फेरि हामीसँग एउटा सम्भावना पनि छ, कहीँ फँस्या छैन, भर्खरै जन्मेको पार्टी, ग्रोइङ पार्टी, त्यसैले यही राजनीतिक दललाई नै बढाउनुपर्छ भन्ने खालको सम्भावना पनि छ। त्यसैले के छ भने, हामीसँग केवल च्यालेन्ज मात्रै छैन, पोसिबिलिटी पनि छ। अरूसँग विभिन्न कारणले, हिजोको कारणले जोगिरहेछ, तर इस्यु छैन, एजेन्डा छैन, सबै चिज घुमेको अवस्थामा कति दिन पार्टी रहन्छ? त्यसले जे हामीसँग च्यालेन्ज छ, योभन्दा पनि ठुलो च्यालेन्ज अरू राजनीतिक दल, ठुला भनिएका पार्टीसँग पनि योभन्दा ठुलो च्यालेन्ज छ, त्यो हामीले बुझ्नुपर्छ। पहिलो शक्ति भएको एमालेको दाबी गलत हो त्यसो भए? पहिलो शक्ति त कसरी हुन्छ, के लेफ्ट विङभित्रको? लेफ्ट विङभित्र, लेफ्ट विङ त्यस्तो त अब यस्तो छ, अहिले पनि नेपाली जनताहरूको चेतना, हाम्रो चेतना कस्तो छ भने, क्यापिङ टाइपको चेतना छ, छोप्ने छोपेर छोपिएका बिरुवाहरूको आकार कस्तो हुन्छ,
जस्तै दसैँमा को जमरा छोपिएको हुन्छ, तर त्यो जमरा कस्तो हुन्छ भन्नुहोस् न, यता घुमिएको उता घुमिएको एकदम एकदमै अलि नेपाली समाजको मनोविज्ञान पनि त्यस्तै छ। बहुपञ्चायतकालमा हामी पञ्चायत भयौँ, त्यसैले हाम्रो दिमाग नै पञ्चायतले क्यापिङ गर्यो। बौद्ध लायो कि कम्युनिस्ट भयौँ कि काङ्ग्रेस भयौँ, होइन? र त्यही मनोविज्ञान अहिले पनि छ, स्वतन्त्र मनोविज्ञान, स्वतन्त्र टाइपको ब्रेन हामीसँग छैन। त्यो नभएको कारणले मान्छेले अरे बाजे काङ्ग्रेस थियो यार, अहिले पनि काङ्ग्रेस किन नहुने भनेपछि त दिमाग नभएर हो नि त, कमजोर चेतना भएर हो। अनि एमाले सूर्य अनि भत्ता दियो पार्टी, त्यसैले सूर्यमा भइराख्नु पर्छ। हिजो के गर्यो त्यो सब छोडिदिन्छ, तर मान्छेले के भन्छ, पहिल्यैदेखि मेरो अङ्कल पनि सूर्य, अर्को पनि सूर्य, त्यसैले म पनि सूर्य, भत्ता पनि सूर्यले दियो, म भइराख्नुपर्छ। यही नै हो मान्छेको चेतना। योभन्दा बाहेक अर्को त केही होइन। पछिल्लो अवधिमा यो दुईवटा तिनवटा राजनीतिक दल पुराना भनिएका केही गरेनन्, त्यसैले अर्को विकल्प खोज्नुपर्छ भनेर हुर्र अर्कोतिर गए। भन्नाले नेपाली समाजको यो चेतना छ। अब यस्तो चेतना भएको जनताहरू हामीहरू माफो पनि होइन, हामीले के नयाँ त केही गर्नै सक्दैनौँ। त्यस कारणले एमाले अब यो चेतना रहँदासम्म, कमजोर सोच रहँदासम्म एमाले पार्टी रहला रहन्छ। तर जब सबै कम्युनिस्ट पार्टीकै मान्छे मात्रै सांसद भएको बेला छ महिनामा दुईपटक प्रतिनिधि सभा विघटन गर्ने कुरा, जब यो कुरा सिरियसली मान्छेले हेर्न थाल्छन्, एमाले पार्टी केपी ओली त कामै नलाग्ने पार्टी मान्छे व्यक्ति रहेछन् भनेर मान्छेले छोड्न थाल्छन्। अब यो यहीसँग जोडेर अर्को कुरा, यो तपाईँहरूले जुन वैकल्पिक समीकरणको कुरा गर्नुभएको थियो नि, त्यसो च्याप्टर क्लोज भयो अब जसपा फुटेज? यस्तो छ, च्याप्टर क्लोज, राजनीतिमा च्याप्टर क्लोज कहिले हुँदैन, यो गेम हो होइन। कम्फर्ट लाग्दासम्म रहने, कम्फर्ट फिल भएन भने अर्को त्यो समीकरणको खोजी हुन्छ। अहिलेसम्म तपाईँले हेर्नु न, हामीले निर्वाचनमा पाँचवटा दल गठबन्धन बनाएर गयौँ, चुनाव पछाडि हामीले चारवटा प्रधानमन्त्री, चार पटक सेम प्रधानमन्त्री र चारवटा सरकार त बनायौँ नि त, हो कि नै हो? त्यसैले यो गेम भन्ने चिज कहिले सकिँदैन, आफूलाई कम्फर्ट लागेकै गेम गर्ने हो। गेम गर्ने बेला पास हुनै पर्छ, गोल हानिसकेपछि गोल भयो भन्ने अपेक्षा राख्नु स्वाभाविक हो, तर नहुन पनि सक्छ नि त, त्यसैले यसको त खोजिए त भइ नै लाग्छ। तर तपाईँकै सम्मानित नेताले भन्नुभयो यो गठबन्धन बलियो भयो भनेर, होइन? अब साँच्चै नै अब त्यो एक किसिमको फिक्स जस्तो पनि देखियो, अब राष्ट्रपालले छोड्न सक्ने स्थिति अथवा छोडिहाल्ने खालको देखिँदैन, अलिकति अब तपाईँहरूले देखेको आशा अलिकति विद्रोह गर्लान् भनेका उनलाई बाहिरै पुर्याइहाले उपेन्द्र यादवलाई, अब तपाईँहरूले छोड्दैमा अङ्क नपुग्ने स्थिति पनि छैन। ठिक छ, यस्तो छ, हामी कुनै बेला कम्युनिस्टहरूको दुई तिहाइ 74 अराउन्ड दुई तिहाइ त थियो नि त, तर पनि सरकार त चलेन। दुई तिहाईमा पनि 121 त हामी एमालेवाला मात्रै थियौँ हो, माओवादीको 53 थपिँदा कति भयो, 175 भयो। 275 175 त हामी मात्रै थियौँ दुईवटा पार्टी, तर पनि त्यो सरकार त चलेन नि त। त्यत्रो स्ट्रङ कम्युनिस्ट दुईवटा मात्रै हुँदा त हामीले सरकार चलाउन सकेनौँ भने, आज एमाले जो प्रचण्डसँग सधैँभरि बदला लिन चाहन्छन्, प्रचण्ड कम्फर्ट फिलै गर्न सकेका छैनन्, अब घन्टी पार्टी के हो के नै, अनि यो पार्टी प्याकअप भयो होइन, पुरा 136-137 भयो पुग्यो, त्यसैले सरकार जोगिराख्छ भन्ने होइन, त्यहीभित्र खटखट हुनसक्छ, त्यहीभित्र असन्तुष्ट हुनसक्छ, अनैको दुर्घटना हुनसक्छ। त्यसैले यो नै ठाई भयो भन्ने निष्कर्ष निकाल्न मिल्दैन, हिजोको त्यो खालको हिस्ट्री हेर्न त्यस्तो देखिन्छ। भनेको तत्काल तपाईँलाई प्रधानमन्त्री स्वीकार होला, माहौल बनाउनुहोस् भनेर शेरबहादुर देवालले माधव नेपाललाई भने भन्ने जुन सपनाको कुरा छ, त्यसमा चाहिँ ब्रेक लाग्यो तत्काललाई चाहिँ? त्यस्तो त नलागेको हो,
सक्छ, किनकि जब दुबो या बिरुवा या बिउ रोपिन्छ त पहाडको पखेरामा पनि राम्रो बिउ पऱ्यो भने त्यो उम्रिन्छ नि त, होइन? त्यसैले बिउ रोपिएको छ, अब अवस्था के हुन्छ, कहिले केही मल नभएर गोदमेल नभएर छोपिन सक्छ, क्याकिङ भए भएको हुनसक्छ, र परिस्थिति मिल्यो भने फेरि त्यसले आफ्नो आकार चाहिँ लिन सक्छ। तपाईँहरूको स्थिति चाहिँ नि कङ्ग्रेसलाई पनि फकाउने यता पनि नछोड्ने दोहोरो चरित्रको भएर अझ चाहिँ घनचक्कर स्थापना हुने खालको भनेर चाहिँ काङ्ग्रेसको नेताहरूले भन्ने स्थिति आउन आँटिसक्यो त। यो त अहिले अब हामीसँग दस सिट भएको कारणले हामीले नै प्रमुख रोल प्ले नहुनसक्छ, हामी सहायक भूमिका खेल्न सक्छौँ, होइन? र यो भूमिका भनेको अब कहिलेकाहीँ एमाले पनि गर्न सक्छ, अर्कोले पनि गर्न सक्छ, र हाम्रो परिस्थिति पनि त्यही हो। त्यसैले कम्प्लिटली एउटा मात्रै राजनीतिक दलले या हामीले मेजोरिटी नभएको अवस्थामा परिस्थिति हेर्दै अगाडि बढ्ने त हो भनेको माहौल तपाईँहरूले नबनाउने, माहौलका लागि बिउ रोप्ने, काङ्ग्रेस जस्ता ठुला पार्टीले त्यो नेतृत्व गरेर चाहिँ विश्वास दिलाउँछन् भने अनि वातावरण बनेपछि जाने भन्ने हो। अब परिस्थिति राजनीतिमा यस्तो अपर्च्युनिस्ट हामी एक्टिभिटी गरिरहेको छौँ, जसले जे फाइदा छ त्यही गरिरहेछौँ। यो मूल्य यो मान्यता स्थापित भइरहेको छ नि त, आफूले प्रधानमन्त्री या आफ्नो पार्टी सरकारमा जानको लागि जे पनि गर्ने, जोसँग पनि गर्ने, जतिखेर नि गर्ने, यही हो नि त नेपालको पोलिटिक्स। अहिले बजेट बनाउने बेला छ, हामीले सरकार ढाल्ने र बनाउने काममै लागिरहेछौँ। अहिले सबै सातवटै प्रदेशमा अब गण्डकीमा त सुन्दैछु, होइन? त्यो प्रदेश प्रमुखले अल्पमतले बहुमत डिक्लेयर गरिदिए, सभामुख सहित भन्ने सभामुख भोट त हालेन नि त, तर पनि बहुमत भन्ने डिक्लेयर गरे। त्यसरी के छ भने यति अपर्च्युनिस्ट टाइपको हामीले पोलिटिक्स गरिरहेछौँ, जसले पछिल्लो केही समय पछाडि धेरै दूरगामी असर त गर्छ नै। त्यसैले अब हामीले पनि मेजर पार्टी नभइसकेपछि हामीले सहयोग गर्ने कुरा हुन्छ। अब सहयोग कसरी गर्ने, जता फाइदा हुन्छ उतै सहयोग गर्ने। अब सिद्धान्तका कुरा, दर्शनका कुरा, अरू आइडियोलोजीका कुरा त हामी पोलेर त खाइसकेका छौँ भनेको तत्काललाई यही गठबन्धनमै फाइदा छ तपाईँहरूलाई। फाइदा बेफाइदा भन्दा पनि अब यो सरकारमा कुनै तरिकाले हामीले एट्याचमेन्ट भयौँ, होइन? अब परिस्थिति नमिल्दासम्म त यस रहनै पर्यो, होइन? रहनु पनि पर्छ, किनकि धेरै मान्छेले एकदमै राजनीतिक दलहरूप्रति धेरै अविश्वास, होइन? धेरै गोलचक्कर, धेरै अस्थिरता। कम्तीमा हाम्रो थोरै मेहनतले, थोरै योगदानले यदि जनताले थाइटोको महसुस गर्छ भने किन चल्ने भन्ने कुरा मात्रै हो। तर यो प्रति हामीले पनि धेरै हैरानी भइसकेको छ। 16 महिनामा 4 समीकरण फेर्ने भनेको अहिले तपाईँहरू हैरान पनि हुनुहुन्छ, कम्फर्ट पनि हुनुहुन्न, हुनुहुन्न, छोडिहाल्न पनि सकेको छैन। कम्फर्ट त कसैलाई छैन, हेर्नुहोस्। अहिले लार्जेस्ट पार्टी भनिएको हालत पनि त्यस्तै छ, होइन? बाहिर छ। अब सेकेन्ड लार्जेस्ट पार्टी पनि अब केही समयसम्म बाहिरै थियो, अहिले भर्खरै सरकारमा सामान्य मन्त्रालय लिएर इन्ट्री भएको छ, यही त हो। त्यसैले अब के छ भने मेजोरिटी एउटा या दुईवटा या तिनवटा पार्टीको जोर र समेत नहुँदा अब सानालाई सानै हैरानी, ठुलालाई ठुलै ठुलै हैरानी छ नि त, के कसलाई के को भारी, कसलाई के को सिंहभारी भने जस्तै। अहिले सबै हामी हैरानीको पोजिसनमा छौँ। आज प्रचण्ड प्रधानमन्त्री हुनुहुन्छ, कहिले केपीओले मिलाउनु, कहिले अर्कोलाई मिलाउनु परेको छ, कहिले अर्कोलाई मिलाउनु छ, प्रधानमन्त्री हुनुहुन्छ नि त, हामी देख्दा त प्रधानमन्त्री भनिरहेको छौँ, तर उहाँलाई पनि गाह्रै छ। अब केपी ओलीका कुरा गर्ने भने लेफ्ट विङभित्रको लार्जेस्ट पार्टी हो, तर पनि उनी पनि अनेक दाउपेच गरिराख्नु परेको छ। किन दाउपेच गरिराख्नु पऱ्यो भने हैरानी भएर। त्यसो भए नि जस्तो वैकल्पिक समीकरणको आधार तय भयो भने तपाईँहरू जाने कि त्यो तयार भएर पनि प्रधानमन्त्री पायो भने मात्रै जाने? यस्तो छ, अब मैले भने नि यति अपर्च्युनिस्ट पोलिटिक्स छिरिसकेको छ, अब त्यसको बाछिता, त्यसको असर भन्नुहोस् या प्रभाव भन्नुहोस्, अब हामीमा पनि पर्छ। अब हामीलाई पनि केही होला, प्रधानमन्त्री बनेपछि पार्टी बन्ला, होइन? यस्तो यस्तो त हुन्छ नि त, हुन्छ।
पोलिटिसियनहरूलाई राजनीति पार्टी कसरी बनाउने भन्दापछि सरकारमा गएपछि प्रधानमन्त्री भएपछि यही नै हो। त्यसैले हामीले प्रधानमन्त्री बन्ने फर्स्टमा परिस्थिति मिल्यो भने प्रधानमन्त्री हुन्छौँ। तर त्यसो भन्दै गर्दा त्यो अपर्चुनिस्ट जुन राजनीतिको छिटाहरू तपाईँहरूलाई पढ्दै गर्दा कतै काङ्ग्रेस देखाएर एमालेसँग बार्गेनिङ गरिरहेको छ? अब हामी बार्गेनिङ अब एमालेसँग त हाम्रो हुँदैन, अथवा सत्तासँग किन एमाले अब सधैँभरि डिमोरलाइज गर्ने होइन, एकदमै धेरै डिमोरलाइज गर्ने त्यो खालको मनोविज्ञान होइन, समाजवादी पार्टी केही होइन, नथिङ, कुनै स्पेसै दिनु हुँदैन भन्ने खालको मनोविज्ञान भएको राजनीतिक दलसँग हामीले फेरि सहकारी हुने एकता गर्नेको त्यो सम्भव छैन। यति साह्रै भाग माग्ने कुरामा होइन, भोलि काङ्ग्रेस देखाएर भाग माग्ने कुरा हो तपाईँको? ऊ प्रधानमन्त्री होइन, केही होइन, के को भाग माग्नु? भाग माग्ने फेरि केपी ओलीसँग भाग माग्ने कुरा, सहमति गर्ने कुरा, अनि फेरि कार्यान्वयन होला भन्ने कुरा, कागलाई बेल थाक्यो भन्छ नि हर्षण बिस्मार, यिनीहरूले सहमति आफ्नो लागि सहमति जे पनि गर्ने तर कानुन गर्ने बेला सबै चिज बिर्सिने, सब चिजले व्यवस्था गर्ने यो खालको क्यारेक्टर हो नि त। एक त उनी हाम्रो अध्यक्ष होइनन्, दोस्रो उनी पिएम होइनन्, तेस्रो कानुन गर्ने कुरामा उदासीन हुन्छन्। त्यसैले यिनीसँग हाम्रो भाग माग्ने कुरै हुँदैन। भयो भने प्रचण्डसम्म हुन सक्यो, प्रचण्डसँग अब प्रधानमन्त्री पनि हामीले सहयोग गरेका छौँ त, त्यसकारण उहाँसँगै हाम्रो जे हुन्छ उहाँसँगै कुराकानी हुन्छ। तर ऊ पनि अलिक ओलीको घेरातर्फ अलिक बढी गयो त्यो, उहाँको उहाँले कम्फर्ट फिल भएको छैन जस्तो मलाई लाग्छ। उहाँका नेताहरूको मान्यजीवहरूको कुराहरू सुन्दाखेरि हिजो गल्ती भयो, फेरि मिस्टेकले फेरि गल्ती भयो, अहिले जसरी हिजोको समीकरणसँग कम्फर्ट फिल भएको थियो अहिले त्यस्तो छैन भन्ने खालका साथीहरूको गुनासो सुन्छु। र अन्त्यमा त्यसो भए सम्भावित समीकरण कस्तो हुन्छ? सम्भावित समीकरण त यस्तो छ, अब बिग्रेको राजनीति भयो भने जताकतै लथालिङ्गै हुन्छ। अब जब बादल लाग्छ होइन आकाशमा, अनुमान मात्रै गर्ने कुरा हुन्छ, देखिँदैन होइन, त्यो एक्सिडेन्ट पनि हुनसक्छ, सेफली लेन पनि हुनसक्छ। अहिले नेपालको राजनीति भनेको यही हो, कतिखेर विभाजन हुन्छ, कतिखेर दुईवटा हुन्छ, कतिखेर के हुन्छ, टुङ्गै छैन नि त। त्यो नभएपछि अब यही नै होला भन्न त सकिँदैन, तर हामीले एउटा कम्फर्ट समीकरणको लागि आफू पनि तयारी गर्छौँ र त्यसमा लाग्छौँ, त्यसका लागि अरूलाई पनि तयारी अथवा गरौँ भन्नु। हाम्रो क्षमता, हाम्रो योग्यता, हाम्रो बुट्टा, हाम्रो जुन कम्पोजिसन छ, जुन त्यो क्वान्टिटी छ, त्यसको आधारमा हाम्रो भूमिका रहन्छ। हस्, यो समय र संवादका लागि यहाँलाई धेरै धन्यवाद। दर्शकबिन, यहाँलाई पनि धेरै धन्यवाद। अर्को अङ्कमा हामी फरक विषयवस्तु र अतिथिका साथ उपस्थित हुनेछौँ। तबसम्मका लागि आज्ञा चाहन्छु, नमस्कार।